Bye.
धेरै धेरै धन्यवाद आदरणीय धनकुमार दिदी, हामीले यो गीत प्रत्यक्षमा गायौँ, हामी धेरै प्र्याक्टिस पनि थिएन, वाद्यवादक साथीहरूसँग बसेर प्र्याक्टिस गर्न पनि पाएका थिएनौँ, हामी अन्डरस्ट्यान्डिङमा त्यो गीत प्रस्तुत गऱ्यौँ, सुनिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा फेरि पनि एकपटक नैतिक उद्योग वाणिज्य सङ्घलाई र अध्यक्ष बेलबहादुर कपुवाल भाइलाई र यो मेलाको संयोजक प्यारो भाइ सुबिन श्रेष्ठलाई र सम्पूर्ण आयोजक समितिलाई हार्दिक धन्यवाद दिँदै र यहाँहरूलाई पनि बसिदिनु भएकोमा, सुनिदिनु भएकोमा, माया गरिदिनु भएकोमा र अन्तर्मनदेखि नै आत्मैदेखि हार्दिक धन्यवाद दिँदै अहिलेलाई अथवा म बिदा चाहन्छु। बेला बेलामा मेग्दी जिल्लामा आइरहन्छु तर बेनी बजारमा कार्यक्रम चाहिँ नहोला, आशा गरौँ छिटै कार्यक्रम होस्, हाम्रो भेटघाट फेरि होस् छिटै, यही आशा र विश्वासको साथ र आयोजकहरूको बाँकी कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् यही शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट, यहाँहरूको मायाबाट, यहाँहरूको साथबाट म अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते नमस्ते नमस्ते। राम्रोसँग बस्नु होला है। बाई बाई। धन्यवाद छ, धेरै धेरै सम्मानसहित धन्यवाद छ वरिष्ठ लोकदोहोरी गायक लोकगायक आदरणीय दाजु खड्कागर बुझाज्यूलाई अत्यन्तै मिठो प्रस्तुति दिएर मेक्तीवासीको साङ्गीतिक प्यास मेटाइदिनु भएको छ। आदरणीय अग्रज लोकगायक खड्कागर बुझाप्रति एकपटक यहाँ सबैले सम्मानमा ताली बजाइदिनु होला कृपया। त्यसै गरी हाम्रै अग्रज आदरणीय दिदी धनकुमारी थापा र त्यसै गरी राधा पुन यहाँलाई पनि म हार्दिक सम्मानका साथ आभार प्रकट गर्दछु। मेक्ती महोत्सव 2079 को हामी आज पाँचौँ दिनमा छौँ। हाम्रो सम्पूर्ण गतिविधिहरूलाई हाम्रो जिल्लाको सञ्चार माध्यमहरूबाट हाम्रो पत्रकार साथीहरूले प्रकाशन प्रसारण गर्दै आउनुभएको छ, यहाँहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्दछौँ। र यति बेला हाम्रो आजको अर्को मुख्य आकर्षणका केन्द्रबिन्दु आदरणीय कलाकारज्यूहरूको आगमन भइसकेको छ, म उहाँहरूलाई स्टेजमा स्वागत गर्न गइरहेको छु। माला लगाएर स्वागत गरिदिनु हुन भाइ उद्योग वाणिज्य सङ्घका अध्यक्ष